सबभन्दा पहिला त म नेपालका आदिवासी जनजातिहरू र यो विश्वकै आदिवासी दिवस पनि भावनाले संसारभरका आदिवासीहरू जसले आफ्नो हक अधिकारको लागि लामो लडाईँ लडेर संयुक्त राष्ट्र सङ्घले 1994 मा विश्व आदिवासी दशकको रूपमा घोषणा गर्यो र त्यही दिनलाई हामीले विश्व आदिवासी दिवसको रूपमा लिएका छौँ र त्यसकारणले संसारभरका आदिवासीहरू नेपालका आदिवासी जनजातिहरू जो स्वदेशमा या विदेशमा रहनु भएको छ सबैलाई नेपाल सरकारको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समय धेरै गइसकेको छ। मैले अघि पनि मलाई बिहानै लागेको थियो आज मैले कुर्सीको अगाडि भाषण गर्नुपर्छ भनेर, भने धेरै कुर्सीहरू रिक्त भइसकेका छ। फेरि पनि यो आफ्नो दिवस मनाइरहेको बेलामा सबै समुदायले आफ्नो संस्कृतिका विभिन्न पाठहरू यो मञ्चमा प्रदर्शन गर्ने कुरा इच्छा राखेकै हुन्छ। आयोजकलाई त्यो बाध्यता पनि थियो, हामीले सबैको पनि हेऱ्यौँ, यो रमाइलो पनि भएको छ। त्यसकारणले म उहाँहरू सबैलाई पनि यो प्रस्तुतिको लागि धन्यवाद दिन चाहन्छु र दुई चार कुरा पनि राख्छु, मलाई धेरै समय छैन। पहिलो कुरा त यो आदिवासी जनजाति हामी भनिराखेका छौँ। आदिवासी जनजातिहरूको यो सङ्ख्या झन्डै हाम्रो अहिले करिब 2,93 लाख जति होला नेपाली जनसङ्ख्या, करिब 1 करोडको हाराहारीमा बसेको हामीहरू। तर यसले राज्यको मूल चाहिँ भावधारमा उनीहरू समेटिन सकेन भनेर हामीले लामो सङ्घर्ष गऱ्यौँ र हाम्रो सङ्घर्षको लामो सङ्घर्ष भन्दाखेरि त यो दक्षिण अमेरिकातिरको बोलिभियातिर, उता ग्वाटेमालातिर, होन्डुरसतिर, ब्राजिल या चाहिँ उरुग्वेतिरको कुराकानी गर्ने उता धेरै लामो कथा छ। उनीहरूले साह्रै दुःख पाएका छन् उनीहरूले, हामीले दुःख पाएको छैन केही पनि धेरै। तर उनीहरूको आन्दोलनको अगाडि हाम्रो आन्दोलन केही पनि होइन। म ग्वाटेमालामा जाँदाखेरि त्यहाँ कस्तोसम्म अत्याचार गरेको मान्छेहरूले, शासकहरूले, उपनिवेशवादीहरूले स्पेनबाट गएर बोलिभियामा या ग्वाटेमालामा या होन्डुरसमा या एल साल्भाडोरमा त्यहाँको आदिवासीहरूमा यस्तो चमत्कार, यस्तो चाहिँ अत्याचार गर्यो। चाँदीको पहाड भन्छ त्यो देशलाई, जहाँ चाँदी छ, त्यो चाँदी लुट्नको लागि उनीहरू त्यहाँ गएर त्यहाँको आदिवासीहरूमाथि हमला गर्यो। 540वटा भन्दा बढी आदिवासीको गाउँहरूमा कमिला पनि बाँकी नराख्ने गरेर उनीहरूले ध्वस्त पारे। उनीहरूको सबै चिज ध्वस्त बनायो। उनीहरूको चाहिँ धर्ममाथि अतिक्रमण गर्यो, उनीहरूको संस्कृतिमाथि अतिक्रमण गर्यो, उनीहरूको सारा चाहिँ अस्तित्वमाथि आक्रमण, उनीहरूको पहिचानमाथि आक्रमण गर्यो र लामो लडाइँपछि उनीहरूले सम्झौता गरे। र हामी जाँदाखेरि आदिवासीहरूको अलिअलि अवशेष बाँकी थियो। त्यसकारण त्यो हिसाबले हेर्दाखेरि नेपालको आदिवासीहरूले त धेरै सङ्घर्ष गरेकै छ, तर पनि त्यसको तुलनामा हामीले धेरै सफलता प्राप्त गरेका छौँ। यो खुसीको कुरा पनि हो। यस अवसरमा तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। हामीले अहिले राज्यको मूल भावधारमा हामी समेटिन सकेका छौँ। जुन बेला हामी यो चाहिँ नेपालमा बौद्धिक शासन प्रणाली थियो, राजाले कहिले लिन कहिले दिने गरिराखेका थिए, त्यो बेला हामीले भनेका थियौँ नेपालको आदिवासी जनजातिहरू साँच्चै नै यति धेरै प्रताडित थिए, पीडित थिए, शोषित थिए, दमित थिए, बहिष्कृत थिए समाजबाट, हामीलाई कुनै अधिकार थिएन। किन हामी आदिवासी यस कारणले थियौँ कि हाम्रो राज्यले, त्यो बेलाको राज्यले आफ्नो धर्म भाषा बन्यो, नेपाली भाषा मेरो भाषा हो भन्यो उसले राज्यले। त्यो नेपाली राज्यको नेपाली भाषाको अतिरिक्त अरू चाहिँ आफ्नो आफ्नो भाषा बोल्ने मान्छेहरू सबै आदिवासी थिए मुलुकका। किन आदिवासीको परिभाषा त्यसो थियो, जसले राज्यको भाषाभन्दा अलग भाषा बोल्छ त्यो आदिवासी हो। जसले राज्यले जुन संस्कृति मानेको छ त्यो संस्कृतिभन्दा अलग संस्कृतिको उसले जगेर्ना गर्छ, आफ्नो संस्कृतिको पालना गर्छ, अभ्यास गर्छ, त्यो आदिवासी हो। राज्यको जुन खालको चाहिँ धर्म संस्कार संस्कृति छ त्योभन्दा अलगै धर्म संस्कार संस्कृतिमा को अभ्यास गरिरहेका जनताहरू, मानव समुदायहरू आदिवासी हुन्। जो जङ्गलको नजिक बस्छ, जो खोलानालको नजिक बस्छ, जो तालतालको नजिक बस्छ र त्यसको पाठ गरिरहेका छ र संसारको मूलधारबाट उनीहरू अलग थलग छन्, उनीहरू आदिवासी हुन्। र जसको आफ्नो कुनै लिखित इतिहास छैन त्यो आदिवासी हो भनेको थियो। अस्ति भर्खरसम्म हामी त्यही हालतमा थियौँ। तर आज हामीले सबैले बुझ्नुपर्छ के भनेदेखि 2072 साल असोज 3 गते संविधान जारी भएपछि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि अब नेपाली भाषा पनि हाम्रो भाषा,
हामी सबैले बोल्ने मातृभाषा नेपालको राष्ट्रभाषा, त्यो अधिकार हामीले प्राप्त गरिसकेका छौँ। त्यस कारणले त हाम्रो कोशी प्रदेशले, गण्डकी प्रदेशले या बागमती प्रदेशहरूले त्यहाँको आदिवासीहरूको भाषालाई पनि सरकारी कामकाजको भाषाको रूपमा चाहिँ स्थापित गर्ने कुरा चाहिँ उनीहरूले काम गरिरहेका छ। यो हामीले प्राप्त गरेको एउटा ठुलो अधिकार थियो, भाषिक अधिकार थियो। भाषिक समानताको कुरा, भाषिक मर्यादाको कुरा, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्, तिनीहरू सबैको चाहिँ समान अधिकार छ, समानता छ भन्ने कुराको व्याख्या आफ्नो संविधानले गरेका छ। यो भाषिक आन्दोलनमा हामीले प्राप्त गरेको सबभन्दा महत्त्वपूर्ण उपलब्धि थियो। दोस्रो कुरा, त्यो बेलासम्म राजा रहिन्जेलसम्म राजा हिन्दू आर्य संस्कृतिको भाव हुनाले नेपाली समाजको संस्कार संस्कृति पनि हिन्दू आर्य संस्कृति हुनुपर्छ। त्यसकारण नेपालको सबै चाडपर्वहरू, त्यसमा प्रदान गर्ने विधाहरू सबै हिन्दू धर्मसँग जोडिएका, हिन्दू चाहिँ आर्य संस्कृतिको राजाको चाहिँ अभ्याससँग जोडिएका मात्रै थियो। अर्थात् यो राज्य राजाको मात्रै थियो, अथवा राजाको पछि लाग्नेहरू मात्रै थियो, आदिवासी जनताको थिएन यो राज्य। अहिले हामीले त्यो सबै चिजलाई व्यवस्थापन गरेर नेपाल एउटा बहुसांस्कृतिक मुलुक हो र सबै चाहिँ जनताहरू खास गरिकन आदिवासी जनजातिहरू जसले अलग अलग संस्कृतिको पहिचान बोकेका छन्, अलग अलग संस्कृतिको अभ्यास गरेको छ, अलग अलग धर्म र संस्कारको अभ्यास गरेका छन्, उनीहरूको अलग अलग वेशभूषा छ, अलग अलग गीत सङ्गीत छ, अलग अलग साहित्य छ। त्यो सबै चिजलाई मान्यता प्राप्त गरेर अहिले बहुसांस्कृतिक मुलुकको चाहिँ हामीले, त्यस कारणले त हामीले लोसारमा पनि बिदा पाइरहेका छौँ, हामी चाहिँ उँधौली उँभौली पनि बिदा पाइरहेका हुन्छौँ, माघीमा पनि बिदा पाइरहेका हुन्छौँ। त्यो राज्यले हामीलाई दिएको एउटा सम्मान थियो, राज्यबाट प्राप्त गरेको हामीले उपलब्धि थियो। तर त्यो सबै अहिले पनि पूर्ण भइसकेका छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। दुनियाँको इतिहास हेर्दाखेरि म इथियोपियामा गएँ। इथियोपियाको चाहिँ सङ्घीय शासन प्रणाली 1995मा चाहिँ लागू भयो। तर त्यहाँ चाहिँ सङ्घीय शासन प्रणाली लागू हुँदाखेरि अलग्गै ढङ्गले भयो। हामीले यहाँ भनेका थियौँ सुरुमा आदिवासीहरूलाई चाहिँ आत्मनिर्णयको अधिकार चाहिन्छ, हामीलाई छुट्टिने राज्यबाट छुट्टै अलग हुन चाहिँ अधिकार चाहिन्छ भनेर हामीले नारा लगाएका थियौँ सुरुमा। र प्रत्येक प्रदेशहरूले आत्मनिर्णयको अधिकार पाउनुपर्छ, छुट्टिने अधिकार पाउनुपर्छ, राज्यबाट चित्त बुझेन भनेर चाहिँ हामीले आवाज उठाएका थियौँ। तर समयक्रममा आउँदाखेरि हामीले त्यसलाई करेक्सन गऱ्यौँ। नेपालमा चाहिँ अलगै जातिहरूको अलगै राज्य र त्यो राज्यले मुलुकबाट छुट्टिन पाउने अधिकार दियो भने हाम्रो यो चाहिँ मुलुक चाहिँ टुक्रिन सक्छ, हाम्रो यो मुलुक छिन्नभिन्न हुन सक्छ। त्यस कारणले हामीले नेपालको आदिवासीहरू खोज्ने अधिकार रुसी जनताले खोजेको जस्तो या अमेरिकनले खोजेको जस्तो या अस्ट्रेलियनले खोजेको जस्तो त्यो आत्मनिर्णयको अधिकार होइन। हामीले स्वायत्तताको अधिकार खोज्यौँ, हामीले स्वशासनको अधिकार खोज्यौँ। त्यस कारणले अहिले हाम्रो प्रदेशहरू, हाम्रो गाउँपालिका, नगरपालिकाहरू कुनै न कुनै रूपमा चाहिँ स्वायत्त छन्। सङ्घीय सरकारले उनीहरूको अधिकार खोज्न सक्दैन, प्रदेश सरकारले स्थानीय सरकारको चाहिँ अधिकार खोज्न सक्दैन। हामीले यो सङ्घीय संरचनाको चाहिँ व्यवस्थापन गरेर हाम्रो प्रदेश सरकारबाट स्थानीय सरकारलाई पनि उनीहरूलाई संवैधानिक रूपले अधिकार छुट्याइदिएर उनीहरूलाई स्वायत्त ढङ्गले, अटोनोमस ढङ्गले, आफ्नो ढङ्गले आफ्नै नीति कार्यक्रम बनाउने, आफ्नै नीति बजेट बनाउने, आफ्नै चाहिँ कार्यक्रम अगाडि ल्याउने, आफैले ऐन कानुन बनाउने, आफैले कर उठाउनु पाउने अधिकार उनीहरूलाई दिएर हामीले छुट्टिने अधिकार होइन, स्वशासनको अधिकार लिएका छौँ, स्वायत्तको अधिकारको प्रबन्ध गरेका छौँ। तर इथियोपियामा जाँदाखेरि मैले के बुझेको थिएँ भने तिनीहरू र हाम्रो चाहिँ सङ्घीयता धेरै फरक थियो। इथियोपियालीहरूले आफ्नो चाहिँ सङ्घीयतामा 11वटा प्रान्तहरूलाई, प्रदेशहरूलाई उनीहरूले जातीय आधारमा नाम राखे, अमारा, टिग्रे, यसै नाम सोमाली। तर ती सबै उनीहरूलाई चाहिँ राइट टु सेसेसनको अधिकार थियो, आत्मनिर्णयको अधिकार थियो, राज्यबाट छुट्टिने अधिकार थियो उनीहरू। तर त्यहाँ हाम्रो जस्तो निर्वाचन प्रणालीमा समानुपातिक समावेशी प्रणालीको व्यवस्थापन गरेर समानुपातिक प्रतिनिधित्वको प्रबन्ध थिएन। त्यहाँको चाहिँ राज्य प्रणाली एकात्मक ढाँचाको थियो, सङ्घीय ढाँचाको थिएन राज्य। फेरि पनि त्यहाँको शासन प्रणाली एकात्मक ढाँचाको थियो। त्यहाँको निर्वाचन प्रणाली फर्स्ट पास्ट पोस्ट खालको थियो, जुन हामीले अभ्यास गरेका थियौँ। योभन्दा अगाडि 240 सिटको या 205 सिटको अभ्यास गरेका थियौँ। त्यहाँ चाहिँ समानुपातिक निर्वाचन प्रणालीको कुनै प्रबन्ध थिएन, छैन पनि। त्यसैले सङ्घीयताको अभ्यास सबै मुलुकमा एउटै छैन। फेरि पनि हामी चाहिँ ग्वाटेमाला गयौँ, बोलिभिया गयौँ हामीले, जहाँ इभो मोराले संसारको पहिलो आदिवासी राष्ट्रपति जसले 2/3 बहुमत ल्याएर त्यहाँको संविधान बनायो। बोलिभियाको आदिवासीले कस्तो संविधान बनायो त? नेपालको आदिवासीहरूको पहलो पनि यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो। तर बोलिभियामा संविधान कस्तो बनायो उनीहरूले बोलिभियामा संविधान
हामीलाई यति राज्य चाहिन्छ, यो नामको चाहिन्छ, यसो यसो चाहिँ चाहिन्छ भनेर भनेन उनीहरूले सङ्घीय संरचनाको कुरा गरेन। उनीहरूले ती आदिवासीहरू के कुरा नि गरे? आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रको जे चाहिँ के अरे घोषणा छ 2007 सालमा चाहिँ पारित भएको त्यो 200 सम्भवतः 298 के कतिवटा चाहिँ 58 कतिवटा चाहिँ धारा छ। त्यो आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रको मानव अधिकार सम्बन्धी घोषणा पत्रमा जे कुरा उल्लेख छ त्यो सबै कुराहरू उनीहरूको संविधानमा उल्लेख छ। तर उनीहरूले निर्वाचन प्रणालीको कुराकानी गरेनन्, उनीहरूले चाहिँ संरचनाको कुराकानी गरेन, राज्यको संरचनाको प्रशासनिक निकायको कुराकानी गरेन। खालि त्यो अधिकारहरूलाई उनीहरूले चाहिँ समावेश गरेर कसरी त्यसलाई प्रयोग गर्ने त भनेर चाहिँ उनीहरूले अनि राइट टु चाहिँ सेल्फ डिटर्मिनेसन अधिकार चाहिँ कसरी गर्ने भन्दाखेरि राइट टु फ्री डिटर्मिनेसन भनेर उनीहरूले अलिकति अलग व्याख्या गरेर छुट्टिन चाहिँ पाउने चाहिँ के अरे कुरा नगर्ने भन्ने ढङ्गले त्यस्तो चाहिँ गरेको देखिन्छ। तपाईँ साउथ अफ्रिकामा जानुहोस्, नयाँ चाहिँ सङ्घीय संरचनाको राज्य हो, त्यहाँ अलगै खालको प्रबन्ध छ। त्यसैले सङ्घीय शासन प्रणालीको प्रबन्ध विभिन्न मुलुकमा अलग अलग छ र हाम्रो मुलुकमा चाहिँ हामीले के प्रबन्ध गर्यौँ भनेदेखि सङ्घीयता लागू भएन भने नेपालको आदिवासी जनजातिहरूले अधिकार पाउन सक्दैन। किन अधिकार पाउनुको लागि चाहिँ धेरै संरचना चाहिन्छ, संरचना नभइकन हामीलाई अधिकार पाउँदैन भनेर हामीले सङ्घीय संरचनाको ओखलात गरेको नेपालको आदिवासीहरूको कारणले र नेपालको मधेसी समुदायको कारणले यो मुलुकमा सङ्घीयता लागू भएको भन्ने कुरो बुझ्नुपर्छ। र त्यसै कारणले हामीले चाहिँ कुराकानी गर्दाखेरि के भन्नुपर्छ भने हामीले जे अधिकार पाएका छौँ त्यो हाम्रो कारणले पाएको हुनाले हामीले त्यो अधिकारको रक्षा गर्दै थप हाम्रो अधिकार पुगेका छ भने चाहिँ थप उपलब्धिको लागि हामी लड्दै जाने। तर अहिले हामीले जे प्रबन्ध भएको छ यो प्रबन्ध धेरै ठुलो प्रबन्ध हो, धेरै ठुलो चाहिँ अधिकार हामीले प्राप्त गरेका छौँ। तर यसलाई कसरी कार्यान्वयन गर्ने फेरि पनि दुनियाँमा चाहिँ के छ भने हिजो शासन गरिरहेका समुदायलाई चाहिँ फेरि नयाँ शासन प्रणालीमा समावेश भएका समुदायको बिचमा त केही न केही फरक भिन्नता त हुन्छ, केही न केही प्रवृत्ति फरक हुन्छ। त्यस कारणले तिनीहरूको बिचमा द्वन्द्व हुन्छ। त्यस्तो द्वन्द्वको म्यानेजमेन्ट गर्नु, व्यवस्थापन गर्नु आजको हाम्रो दायित्व हो। त्यस कारणले हामीलाई चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्वको प्रणाली यो मुलुकमा चाहिँ खसाएर चाहिँ एउटा समुदाय, आदिवासी जनजाति एउटा समुदाय, दलित एउटा समुदाय, मधेसी अर्को समुदाय, मुस्लिम एउटा समुदाय, यसरी यो चाहिँ 6वटा चाहिँ सामाजिक समुदायहरू समूहहरू मानव समुदायहरू छुट्याएर यिनीहरूलाई आफ्नो जातीय जनसङ्ख्याको आधारमा उनीहरूको चाहिँ प्रतिनिधि सभामा सङ्घीय चाहिँ प्रदेशको संसदमा समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था गर्ने प्रणाली दुनियाँको सबभन्दा श्रेष्ठ प्रणाली हो हाम्रो प्रणाली। अन्त छैन यो व्यवस्था। त्यसले यसलाई चाहिँ हामीले अधिकतम रूपमा चाहिँ सफल पार्नलाई हामीले प्रयत्न गर्नुपर्छ होला भन्ने लाग्छ। हामी यसबारे चर्चा गर्दैनौँ। हामीले त भनेको थियो फेरि पनि समानुपातिक प्रणाली 60% हुनुपर्छ, यो चाहिँ प्रत्यक्ष प्रणाली चाहिँ 30-40% हुनुपर्छ र हामी 70% जानुपर्छ भनेका थियौँ। तर हामीले जाँदा हामीले 40-40को फेरि उल्टोमा चाहिँ जानु परेको छ। हामीले पहिलोको अन्तरिम संविधानभन्दा अलिकति फरक भएर संविधान सभाको चुनावभन्दा अलिकति पछाडि हटेर हामीले यो प्रबन्ध गऱ्यौँ। भाषिक अधिकार हामीले प्राप्त भएको छ, सांस्कृतिक अधिकार हामीलाई प्राप्त भएको छ। अब यो राजकीय अधिकार हामीलाई प्राप्त भएको छ। त्यो राजकीय अधिकार हामीले भनेका थियौँ शासन सत्तामा चाहिँ आदिवासी जनजातिको प्रतिनिधित्व चाहिँ नभइन्जेलसम्म नीति निर्णय गर्ने ठाउँमा, नीति बनाउने ठाउँमा हाम्रो चाहिँ प्रतिनिधित्व भएन भने र शासन प्रणाली नीतिलाई कार्यान्वयन गर्ने ठाउँमा, कानुनलाई कार्यान्वयन गर्ने ठाउँमा, संवैधानिक प्रबन्धहरूमा, प्रशासनिक ठाउँहरूमा चाहिँ आदिवासी जनताको प्रतिनिधित्व भएन भने आदिवासीको अधिकार चाहिँ कुण्ठित हुन्छ। आदिवासी जनजातिलाई अरू चाहिँ समुदायको अधिकार नदिन सक्छ भनेर हामीले त्यो कुरो उठायौँ र आज त्यसको प्रबन्ध भएको छ। हाम्रो मान्छेहरू चाहिँ नीति निर्माण गर्ने ठाउँमा प्रशस्त छन्। आदिवासी जनजातिको तर्फबाट नीति निर्माणमा गएका मान्छेहरूले नीति निर्माण कतिको प्रभावकारी भूमिका खेलेको छ त्यहाँनिर चाहिँ हाम्रो चाहिँ खबरदारी हुनुपर्छ। मान्यजीहरू यहीँ हुनुहुन्छ, म मन्त्री यहीँ छु, म यही समुदायको तर्फबाट प्रतिनिधित्व गर्छु, म एउटा पार्टीको प्रतिनिधित्व गर्नुको साथसाथै यो समुदायको पनि मान्छे हो। त्यसले यसको चाहिँ अधिकारको बारेमा हामीले के गरिरहेको छ भन्ने कुरा आज हामीले मूल्याङ्कन गर्नुपर्ने विषय। त्यस कारणले चाहिँ धार्मिक अधिकार पनि हामीलाई छ। यो मुलुकमा पहिलोचोटि राज्यले स्वीकार गर्यो नेपाल धर्मनिरपेक्ष राज्य हो भनेर। यो आफैमा सेकुलर डेमोक्रेसीको कुरा चाहिँ महत्त्वपूर्ण डेमोक्रेसीको कुरा हो, जसले लोकतन्त्रको कुराकानी गर्छ र एउटा चाहिँ धर्मको चाहिँ के अरे एकाधिकारको कुराकानी गर्छ त्यो लोकतन्त्रवादी हुन सक्दैन। त्यस कारणले हामीले भन्यौँ नेपालमा 10 भन्दा बढी धर्म मान्ने मान्छेहरू छन्। त्यस कारणले हिन्दू धर्मको अतिरिक्त अरू साना साना धर्महरू चाहिँ जति छन् ती धर्महरूकोलाई सबैले चाहिँ राज्यबाट चाहिँ समान चाहिँ माया पाउनुपर्छ, समान व्यवहार पाउनुपर्छ, समान व्यवस्था हुनुपर्छ र सबैलाई समान अधिकार दिनुपर्छ, धार्मिक स्वतन्त्रता हामीलाई हुनुपर्छ
र हामीले भन्यौँ संविधानमा एउटा कुरा कि हिन्दू धर्म मान्नेहरू धेरै भएको हुनाले हिन्दू सनातन धर्म मान्ने मान्छेहरूको चाहिँ बहुसङ्ख्य भावनाले हामीले हिन्दू सनातन धर्मलाई सम्मान गर्दै धर्म परिवर्तनको कुरालाई चाहिँ हामीले चाहिँ बन्द हिन्दू सनातन धर्ममाथि लगायतका अरू धर्ममाथि चाहिँ धर्म परिवर्तनको कुरालाई पनि अलिकति निषेध गर्दै धार्मिक सोचहरूको कुराकानी गरेको। त्यसैले बेला बेलामा चाहिँ कुरा उठ्छ नेपाल चाहिँ के अरे धर्मनिरपेक्ष राज्यबाट अब चाहिँ हिन्दू राज्यमा परिणत गर्नुपर्छ भन्ने कुराहरू पनि उठेका हुन सक्दछ। तर धर्म जब चाहिँ राज्यमा चाहिँ धर्मको बारेमा चाहिँ धर्म सङ्ग्रह गर्न थालियो राज्य टुक्रियो राज्यमा झगडा भयो। त्यसैले जे प्रबन्ध गरेका छौँ त्यो प्रबन्धलाई राम्रोसँग प्रबन्ध गरेर अगाडि बढ्नुको हाम्रो विकल्प छैन। त्यसैले म सबैलाई चाहिँ के गर्न चाहन्छु भने हामीले आज जे उपलब्धि हासिल गरेका छौँ 31औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा यहाँ आउँदाखेरि हामीले धेरै उपलब्धि हासिल गरेका छौँ। यसको चाहिँ आज कारण कसरी भइरहेछ त्यसको समीक्षा गरौँ सबै ठाउँमा। आज बिहान मात्रै मैले नेपाल आदिवासी जनजाति आयोगले चाहिँ एउटा कार्यक्रम गरेको थियो कि अबको चाहिँ आदिवासी जनजातिहरूको अबको चाहिँ दिशा के हुन्छ, अबको भविष्य कस्तो हो। एआई टेक्नोलोजी आइरहेछ नि, कृत्रिम बौद्धिकता भनेर मान्छे छैन, देख्नुहुन्न तपाईँले मान्छे, तर मान्छेले भन्दा चमत्कारको विकास गरिराखेको हुन्छ। कुनै व्यक्तिको बारेमा भन त भन्यो भने उसले चाहिँ उसको चाहिँ धेरै कुराहरू भनिदिन्छ, खर सबै पुस्ताउँदेखि कुराहरू भनिदिया हुन्छ। नेपाल अबको 50 वर्षमा कस्तो हुन्छ उसले भनिदिन्छ। यो देशमा कतिजना कस्तो मान्छेहरू कस्ता छ के होला उसले भनिदिन्छ। यो चमत्कार विकास भयो एआईको, कृत्रिम बौद्धिकताको। र कृत्रिम बौद्धिकताको प्रयोग नेपालको आदिवासी जनजातिले कसरी प्रयोग गर्ने त्यसको आधारमा आज भोलिको आदिवासी जनताको भविष्य पनि निर्धारण हुन्छ। किनभने आज साइन्स एन्ड टेक्नोलोजी विज्ञान र प्रविधि यति धेरै चमत्कार विकास भयो। एल्गोरिदम भन्छ, म्याथमेटिक्स, फिजिक्स र केमिस्ट्रीले यो चमत्कार ल्याएको, बायोलोजीले अर्को चमत्कार ल्याएको छ। त्यसकारणले यहीँनिर म भन्छु तपाईँको बाबु नानीहरूलाई बायोलोजी पढाउनुहोस्, केमिस्ट्री पढाउनुहोस्, फिजिक्स पढाउनुहोस् या चाहिँ म्याथमेटिक्स पढाउनुहोस्। आजको एल्गोरिदम जे खालको विकास भएको छ त्यो चमत्कारको कुरा चाहिँ एआईले जे कुरा गरिरहेको छ त्यसको आधार भनेको म्याथमेटिक्स हो। आज संसारमा जति चाहिँ यन्त्रहरू बनाएको छ सारा चाहिँ रोबोट्सहरू जे बनाएको छ एआईको त्यो फिजिक्सको कारणले हो। संसारमा जति कल कारखाना चलेका छन्, जति उत्पादन भएको छ, जे कुरा औषधि बनाएको त्यो सबै केमिस्ट्रीको कारणले हो। र आज मानव चाहिँ के अरे जातिलाई जे यो औषधिको प्रबन्ध भएको छ, जसरी चाहिँ यो के अरे हाम्रो उपचारको प्रबन्ध भएको छ, जे खालको चाहिँ विकास भएको छ यो सबै बायोलोजीको कारणले हो। त्यस कारणले चाहिँ हामीले आदिवासीहरू जनजातिहरूले पनि अब समाजको यो चाहिँ संसारको बदलिँदो चाहिँ जुन विकासको जुन प्रवृत्ति छ त्यसतिर लाग्नु पर्यो। हाम्रो बच्चाहरूलाई चाहिँ सकभर चाहिँ हामीले यही विषय साइन्स पढाउनु पर्यो, सकभर यही विषय चाहिँ पढाउनु पर्यो, सकभर अब आइटी पढाउनु पर्यो, सकभर इन्जिनियर पढाउनु पर्यो, आइटी इन्जिनियर पढाउनु पर्यो। अनि यस मात्रै हामी गर्न सक्छौँ। र यसै क्रममा भन्दाखेरि भाषाको कुरानी गर्दाखेरि म भन्न चाहन्छु तपाईँले पहिला आफ्नो भाषाको संरक्षण गर्नुहोस्। भाषा संस्कृति भएन भने मान्छेलाई कति ठुलो पीडा हुन्छ। एउटा उदाहरण छ, भुटानबाट नेपालमा आएर लखेटिएका मान्छेहरू नेपालमा आफ्नो पुर्खौली थलो भनेर यहाँ आए, हामीले राम्रो प्रबन्ध गर्न सकेनौँ, फेरि पनि बास त दियौँ हामीले। र अमेरिका र युरोपियन मुलुकहरूले उनीहरूलाई चाहिँ अमेरिका या युरोप मुलुकहरूमा चाहिँ बसोबासोलाई लगेथे। त्यहाँ गए उनीहरू सबै उनीहरू नेपाली थिए, नेपाली भाषा बोल्थे, भुटानी भए पनि उनीहरू नेपाली संस्कृतिका नेपाली धर्मका उनीहरू अनुयायी थिए। उनीहरूलाई त्यहाँ चाहिँ संसारको त्यो रमाइलोमा उनीहरू चाहिँ प्रवेश गरे, आर्थिक उन्नति पनि गरे उनीहरूले। तर आर्थिक उन्नतिले मात्रै मान्छेलाई शान्ति हुँदैन। उसको संस्कार, उसको संस्कृति, उसको भाषा, उसको धर्म यति ठुलो उसको गुलजार हुन्छ त्यो मान्छेको, उनीहरूलाई चाहिँ सुख भनौँ। त्यस कारणले आज नाम त अहिले मैले भने सम्भवतः केही अधिकारी हो, उहाँहरूले नेपाल टेलिभिजन एउटा प्रोग्राम देख्नुहुन्छ तपाईँले, मेरो भोइस युनिभर्स, मेरो डान्स युनिभर्स भनेर। संसारभरका नेपालीहरू जहाँ जुन ठाउँमा नेपालीहरू बसेका छन् त्यहाँको नेपालीहरू चाहिँले नेपाली भाषामा गीत गाउने प्रतियोगिता काठमाडौँमा गरिरहेको छ। उनीहरूले विभिन्न ठाउँमा चाहिँ देशहरूमा अडिसनहरू गरेर नेपाली चाहिँ मुलका मानिसहरूले, नेपाली भाषीहरूले यहाँ चाहिँ नेपाली नाचहरू देखाउन पाउने चाहिँ देखाउने प्रतिस्पर्धा गरेको छ। त्यो किन गरेको थियो? हाम्रो भाषा र संस्कृति त यति ठुलो रहेछ कि संसारभर जहाँ नेपाली छन् त्यसको नेपाली भाषा र संस्कृतिको म सम्वर्धन गर्छु, संरक्षण गर्छु भनेर त्यो अभियानमा करोडौँ रुपियाँ खर्च हुन्छ, 5-7 महिना लागिरहेछ।
धेरै मान्छे जति मान्छेहरू चाहिँ त्यहाँ चाहिँ गाइरहेछ, जसले चाहिँ नाच सिकिरहेछ, त्यहाँ कोरियोग्राफर पनि हुनु पऱ्यो, सबै हुनु पऱ्यो, म्यानेजर हुनु पऱ्यो। उनीहरूलाई एउटा होस्टेलमा राखेर करोडौँ रुपियाँ खर्च गरेर त्यो कार्यक्रम सञ्चालन गरिरहेको छ। यो भने के हुन्छ भनेदेखि तपाईँ जब आफ्नो भाषा प्रयोग गर्न नपाउने ठाउँमा चाहिँ त्यो उकुस बुझेर बस्नुपर्छ, आफ्नो संस्कार संस्कृति अभ्यास गर्न नपाउने ठाउँमा उकुस गरेर बस्नुपर्छ। भौतिक समृद्धिले केही प्राप्त हुँदैन, मान्छेले त्यो समृद्धि चाहिन्छ। त्यस कारणले हाम्रो भाषा र संस्कृतिको महत्त्व यति ठुलो छ, यति ठुलो छ। त्यस कारणले तपाईँहरूले आफ्नो भाषामाथि भाषाको संरक्षण गर्नुहोस् पहिलो कुरा, आफ्नो बाबु नानीलाई आफ्नो भाषा सिकाउनुहोस् पहिलो कुरा, अनि आफ्नो भाषामाथि भइरहेको अतिक्रमणको अन्त्य गर्नु, त्यसको सामना गर्नु, त्यसको प्रतिवाद गर्नुहोस् दोस्रो कुरा। अनि मात्रै तपाईँको पहिचान खुला हुन्छ। पहिचान कोसीको ठाउँमा किराँत लेखेर मात्रै हाम्रो पहिचान बस्दैन, गण्डकीको ठाउँमा तमुहान लेखेर मात्रै हाम्रो पहिचान बस्दैन। पहिचान के हुन्छ? पहिचान तपाईँको भाषामा छ, पहिचान तपाईँको संस्कृतिमा छ, पहिचान तपाईँको धर्म र संस्कारमा छ। त्यस कारणले चाहिँ आफ्नो धर्ममाथि कसरी अतिक्रमण गर्यो भने त्यो धर्मको त्यसको चाहिँ प्रतिवाद गर्नुहोस्। आफ्नो चाहिँ जुन चाहिँ मौलिक धर्म छ त्यसमा चाहिँ उभिनुहोस्, संस्कार छ त्यसमा उभिनुहोस्, आफ्नो संस्कार संस्कृति त्यसमाथि उभिनुहोस्, त्यसमा गर्व गर्नुहोस्, आफ्नो संस्कृतिमाथि आफ्नो संस्कारमाथि गर्व गर्नुहोस्। त्यसलाई आधुनिकीकरण गर्नुपर्ने, उसलाई सरलीकृत गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछ र आफ्नो भाषामा गर्व गर्नुहोस्। तपाईँ हामी सबै एउटै अनुहारका छौँ त, आदिवासी जनजातिहरू। आदिवासी जनजातिभित्र नि दुईवटा चाहिँ मूलका चाहिँ नस्लका मानिसहरू छौँ हामी। चाहिँ समुदाय हेर्दाखेरि उस्तै छौँ। राई र लिम्बूको बिचमा के छ? गुरुङ र मगरको बिचमा के भेद देखिन्छ? यहाँ नेवार चाहिँ तामाङको बिचमा के भेद देखिन्छ? तामाङ र एउटा गुरुङको चाहिँ सँगै राख्यो भने को तामाङको गुरुङ कसरी चिन्ने? त्यो चिन्ने उसको भाषाले हो, उसको वेशभूषाले हो, उसको संस्कारले हो। त्यस कारणले गर्दा आदिवासी जनजातिभित्र पनि जे खालको भिन्नता छ, विविधता, त्यसलाई पहिचान गर्नको लागि पनि हाम्रो भाषाको संरक्षण जरुरी छ। हाम्रो संस्कार र संस्कृति भनेको तपाईँको संस्कृति भनेको तपाईँको खानाभित्र पनि तपाईँको संस्कृति छ, तपाईँको लगाउनेभित्र पनि तपाईँको संस्कृति छ, तपाईँको बोल्ने तरिकाभित्र पनि तपाईँको संस्कृति छ, तपाईँको चाडबाड मान्ने तरिकाभित्र पनि तपाईँको संस्कार संस्कृति छ, तपाईँको धर्म त्यहीसँग आश्रित छ। त यो कुरा सबै लोप भयो भने तपाईँले पहिचानको आन्दोलन गर्नुको के अर्थ हुन्छ? पहिचान हराउँदै जाने, अर्काको पहिचानको पछि लाग्दै गर्ने, अनि नाम चाहिँ मलाई कोसीको चाहियो, के अरे किराँत चाहियो, या नाम चाहिँ मलाई चाहिँ तमुवान चाहियो, या ताम्सालिङ चाहियो भन्नेको धेरै अर्थ छैन भन्छु मैले। त्यो सबै हुँदाखेरि, त्यो पनि हुँदाखेरि सुनमाथिको सुगन्ध होला। तर हामीले आज चाहिँ आफ्नो पहिचान कायम गर्दाखेरि गर्नुपर्ने कुराहरू के त्यो गर्नु पऱ्यो। त्यसका लागि राजनीतिमा हाम्रो चाहिँ पहल कदमी हुनु पऱ्यो, हाम्रो प्रभुत्व हुनु पऱ्यो, हाम्रो प्रभाव फैलिनु पऱ्यो। पार्टीहरू पोलिटिक्स गर्नुहुन्छ, तपाईँ पार्टीमा पोलिटिक्स गर्दैन, आफ्नो पार्टी विरुद्ध आफ्नो चाहिँ कुरालाई राख्न सक्नु पऱ्यो। यो चाहिँ चिज चाहिँ के आजको राज्यले चाहिँ यो चिजको सम्बोधन गरिदिनुपर्छ भन्न सक्नु पऱ्यो। अनि हामीले राजनीति गरेको सार्थकता हुन्छ। आफ्नो समुदायको लागि पनि राजनीति गर्नु पऱ्यो, आफ्नो वर्गको लागि राजनीति गर्नु पऱ्यो, आफ्नो सिङ्गो नेपाली समाजको लागि राजनीति गर्नु पऱ्यो, सिङ्गो नेपाली जनताको समृद्धिको लागि राजनीति गर्नु पऱ्यो, सिङ्गो नेपाल राष्ट्रको गौरवको लागि राजनीति गर्नु पऱ्यो हामीले। त्यस कारणले चाहिँ हामीले यो सबै कुराहरू गर्नको लागि यो विश्व आदिवासी दिवसले हामीलाई प्रेरणा मिलोस् भन्ने ठान्दछु। किनभने मैले चाहिँ के कुरो तपाईँलाई राखेँ, कस्तो चाहिँ कुरा हुन्छ आदिवासीहरूको चाहिँ संस्कार संस्कृतिलाई चाहिँ बाँच्नको लागि। तपाईँको पहिलोचोटि हाम्रा शत्रुहरूले हामीलाई आक्रमण गर्ने के हो? हाम्रो संस्कृतिमाथि पहिलो आक्रमण गर्छ भन्ने कुरो बुझ्नुपर्छ। किनभने संस्कृति हाम्रो लागि सबभन्दा ठुलो बलियो यस्तो सेतु हो, बलियो एउटा शक्ति हो जसले हामीलाई एकै ठाउँ बाँधेर राख्छ। संस्कृति हाम्रो चाहिँ संस्कृतिमा चर पस्यो भने, संस्कृति क्र्याक हुन थाल्यो भने हामी विभाजित हुन्छौँ। हामी विभाजित भएपछि के हुन्छ? हामीलाई सजिलै हाम्रो शत्रुले हामीलाई पराजित गर्न सक्छ। त्यस कारण हामी चाहिँ पराजित नहुने, हामी बलियो भएर बस्ने हो भने हाम्रो संस्कृति हामीले बलियो बनाउनुपर्छ, हाम्रो संस्कृति हामीले जोगाउनुपर्छ। भाषिक एकताको कुरा, सांस्कृतिक एकताको कुरा, जातीयभित्र जातीय एकताको कुरा, या चाहिँ धार्मिक एकताको कुरा, सहिष्णुताको कुरा, जे खालको छ कुरा चाहिँ हामीले गरिरहेका छौँ। नेपालको कन्टेक्स्टमा भन्दाखेरि नेपाल एउटा पाकिस्तानले भन्यो, तपाईँलाई थाहा छैन, तिमीलाई सबभन्दा कुन देश मनपर्छ भनेर उसले एउटा कुरा भन्यो, त्यसमा गर्व गरौँ न। उसले के भन्यो भने मलाई सबभन्दा नेपाल मनपर्छ। किन नेपाल मनपर्छ तँलाई? त एउटा मुस्लिम भएर भन्यो। नेपाल एउटा यस्तो सुन्दर देश छ जहाँ चाहिँ हिन्दू छ, मुस्लिम छ, क्रिस्चियन छ, किराँत छ, बुद्धिस्ट छ, सबै छ। तर त्यहाँ एउटा धर्म र अर्को धर्मको बिचमा चाहिँ अहिलेसम्म लडाइँ धेरै भएको छ, मारपिट भएको छ। धार्मिक सहिष्णुताको नमुना अब्बल छ नेपाल। एउटा संस्कृतिको के अरे मान्छेले अर्को संस्कृतिलाई यति धेरै सम्मान गर्छ। एउटा मुस्लिम चाहिँ भाइ टिकामा गएर चाहिँ टिका लगाइदिन्छ, एउटा हिन्दूले एउटा बुद्धिस्टले पनि मुस्लिमको रमजानमा चाहिँ उसले चाहिँ खुसी मानिदिन्छ। किराँतहरूको उन्धोली उमुद्रीमा सिङ्गो चाहिँ मुलुक चाहिँ रमाएर बस्यो यो नेपाल।
बुद्धिस्टहरूको चाहिँ बुद्ध पूर्णिमाको दिन या बुद्धिस्टहरूको चाहिँ विभिन्न देशमा चाहिँ सिङ्गो नेपाली बिदा बनाउँछ र सुमै रमाइलो मान्छ। हिन्दूहरूको चाहिँ के अरे दसैँ चाडवटा चाहिँ तिहार चाहिँ झन्डै झन्डै सबै जाति मुस्लिम बाहेक अरू सबैले बुद्धिस्टहरूले त हिन्दूको त्यो कुरा पनि सँगसँगै मानेर मनाइराखेको हुन्छ। यति धेरै सांस्कृतिक सहअस्तित्व धार्मिक सहिष्णुता भएको मुलुक संसारमा विरलै छ। त्यसैले आई लाइक नेपाल भन्नु त हामी त्यो आई लाइक नेपालको चाहिँ यो चाहिँ जुन चाहिँ के अरे एउटा गरिमा हामीले प्राप्त गरेका छौँ, यसलाई हामी कायम राख्नु पर्दैन। त्यसको लागि आदिवासी जनताहरूको भूमिका महत्त्वपूर्ण छ भन्ने म ठान्दछु। त्यसकाले यति कुरा राखेँ। अब भाषाको कुराकानी गर्दाखेरि आफ्नो भाषाको संरक्षण गर्ने, आफ्नो भाषा घरमा बोल्ने, छोराछोरीलाई आफ्नो भाषा सिकाउने, होइन भने तपाईँको पहिचान सकियो घरबाटै। यो आन्दोलन गर्नुको कुनै औचित्य छैन। यो उमेरको मान्छेहरू यो चाहिँ ठाडो भएका भर्खरै गयो, उसले आफ्नो छोराछोरीले आफ्नो तल चाहिँ हस्तान्तरण गरेन भने के हुन्छ? यो हराएर यो पुस्त सकेपछि त्यो ठाडो भएका हराएरै जान्छ। त्यस कारणले चाहिँ यो संस्कार संस्कृति पनि सर्दै जानु पर्यो, सार्दै जानु पर्यो। र भाषा चाहिँ त्यस पछाडि नेपाली भाषा सिक्नु पर्यो। किन नेपाली भाषा आज साझा भाषा हो? सिङ्गो नेपाल एकताबद्ध पार्ने, सिङ्गो नेपालको एकताको चाहिँ गाँठो हो भाषा भनेको, नेपाली भाषा भनेको। किन मैले त्यसो भनेको भनेदेखि एउटा कुलुङ र थुलुङको चाहिँ बिचमा बिहा भयो भने कुलुङ चाहिँ को परिवारबाट गएको थुलुङको घरमा गएको एउटा बुहारीले सासु र बुहारीको चाहिँ माध्यम भाषा अरू कुनै भाषा छ? नेपाली भाषा। गुरुङको एउटा छोरालाई चाहिँ के अरे तामाङको एउटा चाहिँ छोरीलाई बिहा गर्यो, अनि सासु र बुहारीको चाहिँ माध्यम भाषा के हुन्छ? नेपाली भाषा। अरू अलग अलग भाषीको के अरे समुदाय खसाएरसँग या चाहिँ के अरे अरूसँगको कुरा छोडिदिनुहोस्। यो जनजाति आदिवासी जनजाति समुदायभित्रको कुरा गरेको। त्यस कारणले सबै ठाउँमा चाहिँ बोलिने बुझिने भाषा नेपाली भाषा त्यस रूपमा विकास भयो। हामीले यसमा चाहिँ ईर्ष्या गर्नु कुनै जरुरी छैन, गर्व गर्नुपर्छ। त्यस कारणले नेपाली भाषा सिक्नु पर्यो। तेस्रो कुरा चाहिँ भाषा सिक्नु पर्दाखेरि अङ्ग्रेजी भाषा सिकाउने पर्छ हामीलाई। किन अङ्ग्रेजी भाषा सिकाउने भने मलाई सल्लाह दिनु सबैलाई भनेदेखि अङ्ग्रेजी भाषा आज त्यो संसारको बिजनेस भाषा हो। संसारभरमा चाहिँ बिजनेस जे व्यापार हुन्छ, जे वाणिज्य हुन्छ, त्यो सबै कुरा चाहिँ को माध्यम चाहिँ अङ्ग्रेजी भाषा हो। हाम्रो बच्चाहरू पनि इन्टरनेसनल व्यापारी बन्नु पर्यो, इन्टरनेसनल उद्योगपति बन्नु पर्यो। त्यस कारणले हाम्रो बच्चाहरूले पनि अङ्ग्रेजी भाषा सिक्नु पर्यो। अङ्ग्रेजी भाषा पोख्त भयो भने उसलाई कसैले सिक्न सक्दैन। अङ्ग्रेजी भाषा डिप्लोमेटिक भाषा पनि हो। हाम्रो चाहिँ छोरी चाहिँ शिवमाया तुम्बाम्पे चाहिँ दक्षिण कोरियामा राजदूत भएर जानुभएको छ। उहाँले चाहिँ त्यहाँ नेपाली बोलेर हुन्छ, लिम्बू भाषा बोलेर हुन्छ। उहाँले चाहिँ त्यहाँको राजदूतसँग या त्यहाँको चाहिँ राष्ट्रपतिसँग, त्यहाँको प्रधानमन्त्री, त्यहाँको मन्त्रीहरूसँग, यहाँ कुटनीति लिएको अरू समुदायसँग चाहिँ बोल्दाखेरि अङ्ग्रेजी भाषा लाग्छ। त्यसैले अङ्ग्रेजी भाषा डिप्लोमेटिक भाषा, कुटनीतिको भाषा अङ्ग्रेजी भाषा भयो संसारको। हाम्रो बच्चाहरू पनि भोलि कुटनीतिमा जानुपर्ने हो नि, हाम्रो बच्चाहरू राजदूत हुने भने त अङ्ग्रेजी भाषा खरेर बोल्न सक्ने हुनु पर्यो। त्यस कारणले त हाम्रो बच्चाहरू पनि राजदूत हुनुपर्छ, हाम्रो बच्चाहरू पनि प्रधानमन्त्री हुनुपर्छ। प्रधानमन्त्री बोल्दाखेरि त अङ्ग्रेजी भाषा बोल्नु पर्यो। अरू कुनै प्रधानमन्त्रीसँग भेट्दाखेरि म मन्त्री छु, मैले अरू देशको मन्त्रीहरूसँग बोल्दाखेरि नेपाली भाषा बोलेर हुन्छ र? नेपाली भाषा बोल्छु भन्छ, तर नेपाली भाषा बोल्नु मलाई एउटा एकजना चाहिँ तपाईँको उल्था गर्ने मान्छे लिएर जानु सामान्य त्यो कुरा चाहिँ गर्ने गर्दाखेरि अङ्ग्रेजीमै गर्नु पऱ्यो। अङ्ग्रेजी त्यस कारणले बिजनेस ल्याङ्ग्वेज हो। अङ्ग्रेजी त्यस कारणले चाहिँ तपाईँको कुटनीतिक डिप्लोमेटिक ल्याङ्ग्वेज हो। अङ्ग्रेजी आज चाहिँ विज्ञान र प्रविधिमा, एआईमा या चाहिँ आइटीमा या मेडिकल साइन्समा जे चाहिँ रिसर्च भएको छ, जे खालको चाहिँ अनुसन्धान भएको छ, त्यो सबै इङ्ग्लिस ल्याङ्ग्वेजको भएको छ, अङ्ग्रेजी भाषा भएको छ। त्यस कारण अङ्ग्रेजी भाषा साइन्स र टेक्नोलोजीको भाषा अङ्ग्रेजी भाषा हो। साइन्स र टेक्नोलोजी नपढिकन आजको चाहिँ बच्चाहरू चाहिँ सफलता प्राप्त गर्न सक्दैन, मुलुकले प्रगति हासिल गर्न सक्दैन। त्यस कारणले हामीले चाहिँ के अरे यद्यपि चाइनिजहरूले सबै चाहिँ तपाईँको अङ्ग्रेजी भाषालाई आफ्नो भाषा उल्था गरेर गरेका छ, आफ्नै भाषा विकास गरेर, त्यो बेग्लै कुरा हो। तर पनि आज दुनियाँमा सबै ठाउँमा चल्ने, त्यसको चाहिँ सबै के अरे रिसर्चको सबै के अरे ढाँचाहरू चाहिँ तयार गर्ने अङ्ग्रेजी भाषा भन्नुलाई अङ्ग्रेजी भाषा रिसर्चको भाषा हो, या चाहिँ वैज्ञानिकहरूको भाषा हो, या चाहिँ तपाईँको विज्ञान र प्रविधिको भाषा हो। र त्यो चाहिँ तपाईँको सबै ठाउँमा चल्ने भाषा भएको हुनाले हाम्रो बाबु नानीहरूलाई चाहिँ आफ्नो भाषा पढाउने एक नम्बरमा, दोस्रोमा चाहिँ आफ्नो राष्ट्रको भाषा पढाउने, के अरे नेपाली भाषा पढाउने, र तेस्रोमा चाहिँ अङ्ग्रेजी भाषा पढाउने। यसो भयो भने बल्ल हामी चाहिँ हाम्रो आगामी दिन चाहिँ सहज हुन्छ, हाम्रो भावी पुस्ताको चाहिँ हाम्रो भविष्य चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ मलाई। अन्तिममा म के भन्न चाहन्छु भनेदेखि अहिले चाहिँ हामी जसरी यो मुलुक चाहिँ सञ्चालन गरिरहेका छौँ, फेरि पनि हामीले चित्त नबुझ्ने कुराहरू धेरै छ। संविधानमा लेखेका कुराहरू कतिपय कारण हुन सकेका छैन।
कानुनमा भएका उल्लेख गरेको कुराहरू कतिपय कारण हुन सकेका छैन, त्यो आफ्नो ठाउँमा होला। यसका धेरै कारणहरू छन्। फेरि पनि कानुनमा अझै पनि सुधार गर्नुपर्ने होला, संविधानमा केही न केही तलमाथि गर्नुपर्ने होला। मुलुकको चाहिँ अग्रगतिको लागि, मुलुकको समुन्नतिको लागि, मुलुकको प्रगतिको लागि र मुलुकको सुशासन र विकासको माध्यमबाट समृद्धि हासिल गर्नको लागि कानुनको संविधानको कुनै धाराले अवरोध प्रयास भने त्यो धारा संशोधन गर्न चाहिँ हामी तयारै छौँ। नेपाली जनतालाई त्यो अधिकार छँदैछ। त्यस कारणले संविधानका ती बुँदाहरूमा चाहिँ संशोधन गर्ने, यथोचित रूपमा संशोधन गर्ने कुरा म अहिलेको सरकार प्रतिबद्धै छ। र हामी यो चाहिँ सरकार रहेन, यो चाहिँ 84सम्म भित्रमा हामीले संविधानको चाहिँ संशोधन गर्ने कुरा चाहिँ प्रतिबद्ध गरेका छौँ। त्यो संविधानको चाहिँ आवश्यक बुँदाहरू हामी संशोधन गरेर जाने कुरा म प्रतिबद्ध जाने भन्न चाहन्छु। कानुनहरू निर्माण गर्ने कुरा अझै पनि कानुन कतिपय कानुन बनाएको छैन। जस्तो आइएलओ कन्भेन्सन 169बाट हामी धेरै व्याख्या गर्छौँ, तर आइएलओ कन्भेन्सन 169 हाम्रो चाहिँ अन्तरिम संविधानले चाहिँ सर्वसम्मत प्रस्तावमा पास गर्यो। त्यो पास गरेपछि उसले चाहिँ 6 महिनाभित्र त्यो नयाँ कानुन बनाउनु पर्थ्यो। त्यसमा आधारित भएर कानुन बनाउनु पर्थ्यो कारण गर्नको लागि। त्यो कानुन बनेन भने त्यो स्वतः कानुन सरह हुन्छ भन्ने मान्यता पनि छ। तर अहिले नयाँ संविधान पनि आइसक्यो, त्यसबारे हाम्रो चाहिँ थप चाहिँ कुनै चाहिँ चर्चा भएको छैन। त्यसको प्रबन्ध कसरी गर्ने, त्यसको कारण कसरी गर्ने। एफपिआइसी भन्छौँ नि हामी, फ्री प्रायर फ्री इन्फर्म कन्सेन्ट भन्छ नि, स्वतन्त्र पूर्व जानकारी सहितको सहमति आदिवासी जनताहरूसँग हुनुपर्छ। उसको चाहिँ नदी नालामाथि उसको चाहिँ गुल्जार छ, उसको चाहिँ के अरे उसको स्वामित्व छ, उसको के अरे त्यही चाहिँ जङ्गलको नजिकमा बसिरहेछ। त्यो जङ्गल चाहिँ उसले चाहिँ सदियौँदेखि उसले संरक्षण गरेर बसिरहेको छ। त्यो चाहिँ खोला नालाहरू उसले संरक्षण गरेर बसिरहेछ। त्यो खानी होला, त्यो खरक होला, त्यो चाहिँ तपाईँको के अरे चरणहरू होला, त्यो उसले आफ्नो स्वामित्वभित्र राखेर उसले सदैवदेखि उसको समुदायले प्रयोग गरेर आइरहेको छ। त्यहाँ भोलि खानु उत्खनन गर्नुपर्ने होला। अब उदाहरणको लागि अब धोबादीमा उत्खनन गर्नु पऱ्यो, त्यहाँ सबै मगर जातिको मान्छेहरू छन्। धोबादी चाहिँ खानी उत्खनन गर्दाखेरि त्यहाँको आदिवासीहरूले त्यो उत्खनन गर्दैछ भन्ने कुरा फ्री प्रायर इन्फर्म कन्सेन्ट उनीहरूको भयो कि भएन, त्यो मुख्य कुरा थियो। त्यो कुरा भएको छैन अहिले। त्यस कारणले गर्दाखेरि त्यहाँको चाहिँ आदिवासीले त्यसबाट चाहिँ लाभ लिन सकेका छैन। आइएलओ कन्भेन्सन त्यहाँ लागू हुन सकेका छैन। एउटा मात्रै उदाहरण दिएको, यस्तो धेरै कारण छ। दैलेखमा चाहिँ तपाईँको जुन के अरे हामीले ग्यास निकालिरहेका छौँ, दैलेखमा आदिवासी जनजाति छ कि छैन, त्यहाँको चाहिँ आदिवासी जनजातिको अर्को चाहिँ परिभाषा भनेको लोकल कम्युनिटी भन्छौँ नि, स्थानीय चाहिँ समुदायहरू जो चाहिँ स्थानीय समुदाय जसले त्यो सदियौँदेखि त्यो पालना गरेर बसेको स्थानीय जनसएको त्यो चाहिँ सम्पत्तिमाथिको अरू अधिकार कहाँ जान्छ। अब राज्य 12 खर्ब चाहिँ के अरे टन के भने बराबरको चाहिँ जुन ग्यास त्यहाँ निस्किएको छ 50 वर्षसम्म पुग्ने, त्यसको चाहिँ स्वामित्व त्यहाँको त्यो देशले, त्यो चाहिँ जिल्लाले, त्यो त्यहाँको चाहिँ स्थानीयले के पाउँछ त। आइएलओ कन्भेन्सनको राम्रो व्याख्या नहुँदाखेरि, त्यसको राम्रो कानुन नहुँदाखेरि यो कानुन नभइरहेको स्थिति छ नि। त्यसैले यसको चाहिँ बारेमा पनि हामीले छलफल चलाउनु पर्ने होला। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब यो एआईको प्रयोग हुँदाखेरि पनि अब यही कुरोको हुन्छ। एआई प्रयोग गर्दाखेरि तपाईँ अब के अरे एआई प्रयोग गरेर चाहिँ हामीले कृषिमा आधुनिकीकरण, कृषिको उसले त्यहीबाट चाहिँ के अरे कुन रोग लागेको छ भने पत्ता लगाइदिन्छ। मानिलिउँ न सिन्धुपाल्चोकको चाहिँ के अरे जलबिरेमा चाहिँ कुनै खेतीपाती गर्नु पऱ्यो भने त्यहाँको माटो कस्तो छ भनेर उसले यहीँ देखाइदिन्छ। माटोको कम्पोजिसन यस्तो छ, के अरे यो चाहिँ के अरे यस्तो खालको माटो छ, यहाँ चाहिँ यो खेती हुँदैन भन्छ भने। अनि त्यस कारण त्यो अनुसार हामी खेती गर्छौँ, त्यसको रोजाइअनुसार सिफारिसअनुसार खेती गर्दाखेरि यो रोग लागेको छ, यो चाहिँ त्यो चाहिँ खेतीबालीमा भन्छ, त्यो पनि यसरी उपचार गर्नुपर्छ उसले भन्छ, यसरी गऱ्यो भने उत्पादन बढ्छ भनेर उसैले भन्छ। त्यस कारणले एआईको प्रयोग गरेर चाहिँ कृत्रिम बौद्धिकता प्रयोग गरेर कृषिमा आधुनिकीकरण गर्ने, कृषिको मेकानाइजेसन गर्ने जुन प्रयोग गरिरहेको छ, यसमा चाहिँ आदिवासीहरूको नलेजलाई कहाँ मिसाउने हामीले। हाम्रो चाहिँ के अरे नजिकको चाहिँ जल जमिन र जङ्गलको चाहिँ स्वामित्वलाई चाहिँ एआईभित्र कसरी छिराउने, आदिवासीहरूको चाहिँ स्वामित्व हुन्छ, उनीहरूको प्रोडक्टिभ राइट हो भन्ने कुरो कसरी मिसाउने हामी त्यहाँनिर गरियो भने हामी त छोडियो। एआईले त दुनियाँभर चमत्कार देखाउँछ अनि हामी त आदिवासीहरू छोडिएकै हुन्छ। त्यसैले आज बिहान आयोगले त्यही चाहिँ बारेमा छलफल चलाएको थियो। यस कारण यस्तो चाहिँ विषयहरू धेरै छन् जुन चाहिँ हामीले धेरै ध्यान दिनुपर्नेछ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यी सबै कुराहरू चाहिँ आज चाहिँ हामीले त भनेको थियौँ त्यो बेला आज कुरानी गरिरहँदाखेरि मैले 62-63 सालको आन्दोलन भनेको थिएँ। आदिवासी जनजातिको एउटा आन्दोलनको के अरे नेतृत्व गरेको एउटा व्यक्तिको हिसाबले मैले के भनेको थिएँ भनेदेखि आदिवासीहरूको हक अधिकारको स्थापनाको लागि, उनीहरूको विकासको लागि आदिवासी जनजातिहरूको छुट्टै मन्त्रालय चाहिन्छ भनेको थिएँ, जसको जनसङ्ख्या हामी त्यतिखेर 37% भनेका थियौँ। अहिले हाम्रो मान्छेहरू माइग्रेट भएर गएछ, करिब 1.5% चाहिँ जनसङ्ख्या घट्यो आदिवासीहरूको यसबिचमा, दुःखका साथ भन्नुपर्छ। अहिले हामी सबभन्दा ठुलो चाहिँ समुदाय त हो, तर
हाम्रो जनसङ्ख्या 1.5% घट्यो। 1.5% भनेको के हो? 3 करोड जनसङ्ख्यामा 1% भनेको 3 लाख हो। झन्झन्झट 4.5 लाख 5 लाख मानिसहरू घटे हाम्रो। त्यसले गर्दाखेरि हाम्रो समुदायको चाहिँ के शक्ति पनि केही त्यसले दखल पार्छ। त्यसो भएर मैले चाहिँ के भन्नु खोजेको भनेदेखि त्यतिखेर हामीले भनेका थियौँ यत्रो आदिवासी झन्डै 1 करोडभन्दा बढी जनसङ्ख्यामा रहेका आदिवासीहरूको छुट्टै भाषा छ, छुट्टै संस्कार छ, छुट्टै संस्कृति, छुट्टै एन्सेस्ट्रल ल्यान्ड छ, उनीहरूको पुर्ख्यौली थलोहरू छन्, उनीहरूको इतिहास छुट्टै छ, लिखित छैन। त्यो सबैको समग्र चाहिँ अध्ययन गर्ने, त्यसको अनुसन्धान गर्ने, त्यसको चाहिँ के बारेमा चाहिँ अध्ययन अनुसन्धान गर्नको लागि, अध्ययन अध्यापन गर्नको लागि पनि एउटा छुट्टै विश्वविद्यालय चाहिन्छ होला भनेको थियो मैले। यो ठुलो स्कोप हो, ठुलो सेक्टर हो, डोमेन हो यो। किनभने यो चाहिँ ठुलो सेक्टरमा चाहिँ अध्ययन गर्नको लागि यो अहिलेको चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ मानवशास्त्र के अरे याचुरी विश्वविद्यालयको समाजशास्त्र भन्ने पुग्दैन होला। युनिभर्सिटी अफ इन्जिनियर्स नेसनालिटी चाहिन्छ भनेर भनेका थियौँ, तर आजसम्म त्यो उपलब्धि हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसबारेमा आजको मुभमेन्टले कुरो पनि खोलिरहेको छैन। अहिलेको स्थितिमा हामीले छुट्टै मन्त्रालय चाहिन्छ भनेका थियौँ, हामीले छुट्टै युनिभर्सिटी चाहिन्छ भनेका थियौँ हाम्रो। त्यस कारणले त्यो चाहिँ ती कुराहरू चाहिँ सबै क्रममा चाहिँ हामीले राखिरह्यो भने कुनै दिन महसुस गर्न सक्छ नि नेपाल सरकारले आफ्नो मन्त्रालयको चाहिँ हेरफेर गर्दाखेरि या पुनर्संरचना गर्दाखेरि यो चाहिन्छ भन्ने कुरालाई हामीले कन्भिन्स गर्न सक्यो भने त्यो कुरो पनि हुनसक्दछ। त्यसो हो भने हाम्रो भाषाको, आफ्नो धर्मको, संस्कृतिलाई अलग्गै यो प्रतिष्ठान चाहियो न 2-4 करोडको भनेर कराइराख्नु पर्दैन। त्यहाँ अरबौँ रुपियाँको मन्त्रालय बन्छ, त्यो त्यसले छुट्टै काम गर्न सक्छ भन्ने चाहिँ हो। त्यस कारणले चाहिँ मान्छेहरू चाहिँ एन्थ्रोपोलोजीमा चाहिँ रिसर्च गर्न, पिएचडी गर्न चाहिँ अक्सफोर्ड जाने गर्छ, उता चाहिँ तपाईँको अमेरिका म्यासाचुसेट्स जाने गर्छ होइन। तर त्यहाँ किन जानु? त्यस्तो खालको युनिभर्सिटी खोल्दा भइहाल्छ। चीनमा चाहिँ के अरे युनिभर्सिटी अफ नेसनालिटी छ, उनीहरूको जनजातिहरूको ठुलो के अरे युनिभर्सिटी छ। हामी यहाँ पनि किन गर्न सक्दैनौँ? यस्तो चाहिँ के अरे किनभने जनजाति यति धेरै छन् कि मसिना कुराहरू गर्दाखेरि यति धेरै चाहिँ अध्ययन चाहिँ यहाँ हुन्छ। यो पनि गर्न सक्छौँ होला, यो चिज पनि हामीले भनिराख्नु पर्ने होला। यस्तो चाहिँ भयो भने राम्रो हुन्छ, राज्यलाई चाहिँ हामीले कन्भिन्स गर्न पर्छ होला। त्यसको लागि चाहिँ हामीले काम गर्नुपर्छ भन्ने लाग्छ। र फेरि पनि आज आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले जे काम गरेको छ त्यसले चाहिँ हाम्रो जागरणको कामहरू, सरकारको तर्फबाट गर्नुपर्ने कार्यक्रमिक कुराहरू, भाषाको संरक्षणको कुराहरू, लिपिको व्यवस्थापनको कुराहरू, प्रवर्धनको कुराहरू, व्याकरणको निर्माणको कुराहरू, हाम्रो साहित्यको चाहिँ के विकासको कुराहरू र चाहिँ अब मैले सञ्चार मन्त्रीको हिसाबले भन्दाखेरि टेलिभिजनहरू चाहिँ टिभीहरू चाहिँ फिल्महरू बनाउने कुराहरू, यो साहित्यको विभिन्न चाहिँ आयामहरू चाहिँ विकास गर्ने कुराहरू त्यसमार्फत धेरै हुन सक्दछ। त्यस कारणले त्यो चाहिँ काममा पनि हामीले ध्यान दिनुपर्ने होला जस्तो लाग्छ मलाई। र अरू चाहिँ के भएको कुरा आर्थिक जस्तो धेरै कुसनको कुराकानी गऱ्यौँ, अब के अरे बनकरीको कुराकानी गरौँ या चाहिँ हामी के अरे राउटेको कुराकानी गरौँ। यति धेरै पछाडिएको आदिम चाहिँ सामुदायिक युगमा छ राउटेहरू। अहिले पनि उनीहरूको नो चाहिँ प्राइभेट प्रोपर्टी उनीहरूको अहिले पनि जङ्गलमा छ। आजभन्दा 10,000 वर्ष अगाडिको चाहिँ समाजको चाहिँ एउटा अंश यहाँ नेपालमा अहिले पनि छ। त्यसलाई हामी कसरी व्यवस्थापन गर्छौँ, कसरी उत्थान गर्छौँ, कसरी हामी सडकको मान्छेमा ल्याउँछौँ तिनीहरूलाई, हामी सडकको मान्छेमा हामी कुसनहरूलाई कसरी ल्याउँछौँ, बनकरीहरूलाई चाहिँ हामीले कसरी ल्याउँछौँ, चेपाङहरू आज पनि एउटा चिउरीको बोटमुनि बसेर चाहिँ जीवन गुजारा गर्नुपर्ने चिजबाट कसरी मुक्त गर्छौँ हामीले। आजको चाहिँ हाम्रो चाहिँ उत्थान प्रतिष्ठानको काम यस्तो चिज चाहिँ हुनुपर्छ। यस्तो चिजमा चाहिँ पोलिसीहरू के कुरा चाहिँ कमजोरी भएको छ, संविधानले दिएको चाहिँ अधिकारहरू चाहिँ हाम्रो कहाँ खुसिया छ, संयुक्त राष्ट्रको अधिकारहरू चाहिँ दिएको अधिकारहरू कहाँ हाम्रो म्यानेज गर्नुपर्छ, त्यसको लागि चाहिँ नीतिगत सुझावहरू चाहिँ दिने काम चाहिँ आएको। आदिवासीहरूलाई यो चाहिँ के अरे नीति भयो भने राम्रो हुन्छ, यो कानुन बनायो भने राम्रो हुन्छ, मुलुकको विकास हुन्छ, मुलुकको चाहिँ एकतामा प्रवर्धन हुन्छ भन्ने चाहिँ कुराहरू चाहिँ भन्न सक्नुपर्छ। त्यसकारणले हामीले कमसेकम दुईवटा त पायौँ। संविधान बनाउने बेलामा हामी चाहिँ जम्मा अन्तिममा चाहिँ हामी हार खाएर के भनेका थियौँ, एउटा भाषिक चाहिँ धार्मिक धर्मनिरपेक्ष राज्य चाहिँ जसरी पनि हुनु पर्यो, त्यो बाटो पछि हट्न भएन। एउटा आदिवासी जनजाति आयोग चाहिँ बनाइदिनै पर्यो। अर्को चाहिँ जातीय जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन प्रणालीमा प्रतिनिधित्व गर्ने प्रणाली कायम राख्नु पर्यो। यति कुरा भयो भने पनि धेरै कुरा हुन्छ भन्ने ठाउँ पुगेको थियो। त्यस्तो चाहिँ समयक्रममा चाहिँ हुँदै जान्छ त्यस्तो। तर अझ त्यो सबै चिज हामीले प्राप्त गरेका छौँ। हाम्रो राज्यले त्यो सबै कुरोको प्रबन्ध गरेको छ। त्यस कारणले चाहिँ यस्तो चाहिँ उदार राज्यप्रति हामीले अझै पनि धेरै कुराहरू प्राप्त गर्न सक्छौँ, नभएका कुराहरू, र हामीले यो कुरा चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। र आज नेपाल आदिवासी जनजाति महासङ्घले यो चाहिँ सबै सङ्गठनहरू उसको उसको सम्बन्धन प्राप्त एफिलिएटेड चाहिँ संस्थाहरू, उसको भातृ सङ्गठन भनौँ न, भातृ सङ्गठन युवा सङ्घ होला, महिला सङ्घ होला चाहिँ या विद्यार्थी सङ्घ या के सङ्घ भन्ने छ, उसको धेरै सङ्घहरू छन्, अहिले बनिसकेका छ। तिनीहरूको पनि भूमिका हुनु पऱ्यो।
त्यसले पनि चाहिँ यो जनजाति महासङ्घको संरचनात्मक ढाँचामा यसको पोलिसीमा चाहिँ निर्माण गर्दै के गर्ने भन्ने कुरा उसलाई चाहिँ भन्नु पऱ्यो। उसको यसको शक्ति चाहिँ अभिवृद्धि गर्ने कुरामा चाहिँ योगदान दिनु पऱ्यो र घटक सङ्घहरू जे छ घटक सङ्घहरू तिनीहरू स्वायत्त त हुन् तिनीहरू, तर महासङ्घमा त अलग त होइनन् तिनीहरू हो। त्यस कारणले तिनीहरूको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। तिनीहरूको विकासको लागि पनि हामीले योगदान दिनुपर्ने होला। त्यहाँभित्र पनि हाम्रो हिमालको चाहिँ पाहाडको तराईको अलग अलग चाहिँ तपाईँको प्रवृत्तिहरू छन्, प्रकृतिहरू छन्, त्यसलाई पनि हामीले ध्यान दिएर काम गर्नुपर्ने होला। समस्याहरू त्यहाँ छन्। अल्पसङ्ख्यक छ, त्यसबाट चाहिँ तपाईँको लोपोन्मुख छ, त्यसबाट अति चाहिँ सीमान्तकृतहरू छन्, तिनीहरूको चाहिँ यो आर्थिक रूपले उनीहरूको जे खालको क्लासिफिकेसन भएको छ त्यो तल्लो चाहिँ समुदायलाई हामीले कसरी उठाउने, हाम्रो चाहिँ के अरे आदिवासी जनजाति महासङ्घले त्यो चाहिँ पोलिसी के अरे सरकारलाई भन्नु पऱ्यो। यहाँ चाहिँ जोड चाहिँ कहाँ दिने भनेर सरकारलाई भन्नु पऱ्यो। सरकारले नीति कार्यक्रम बनाउँदाखेरि यहाँ उत्थान राष्ट्रिय प्रतिष्ठान त्यो काममा चाहिँ बजेट धेरै यति चाहियो, यस्तो काम छ भनेर चाहिँ प्रोजेक्टहरू ठुल्ठुलो ल्याउनु सक्नु पऱ्यो। हामी इन्टरनेसनल चाहिँ डेभलपमेन्ट पार्टनरहरू छन्, हाम्रा सहयोगी संस्थाहरू छन्, उनीहरूसँग हामीले भन्नु पऱ्यो। यो के अरे आदिवासी जनजाति आयोग, यो उत्थान प्रतिष्ठान यस्ता चाहिँ संस्थाहरूले हामीले अरू देशका भारतको होला, चिनको होला, या जापानको या युरोपतिरको मुलुकहरूको त्यस्तो संस्थाहरूसँग पनि अन्डरस्ट्यान्डिङ बढाएर चाहिँ के अरे सम्बन्ध विस्तार गरेर उनीहरूसँग चाहिँ जनशक्तिको विकास गर्ने कुराहरू या अनुभव आदान प्रदान गर्ने कुराहरू, कतिपय कुराहरूमा चाहिँ यस्तो चाहिँ कुराहरूमा चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने, आर्थिक रूपमा सहयोग गर्ने कुरा पनि हुन्छ। त्यो काम पनि हाम्रो संस्थाहरू अगाडि बढ्नु पऱ्यो। र हाम्रो चाहिँ एउटा कुरामा आज चाहिँ भन्दा मलाई चाहिँ के अरे के भन्नु मन लाग्यो भने हामी वर्षेनी जान्छौँ आदिवासी जनजाति थाई के अरे फोरम भन्छ नि, इन्डिजिनियस फोरम छ, संयुक्त राष्ट्रसङ्घको चाहिँ तपाईँको मानवाधिकार आयोगले बनाइदिएको होइन, त्यो आयोगको चाहिँ सम्मेलनमा हामी वर्षेनी जान्छौँ। के गरेर आउँछौँ हामी? भाग लिएर आउँछौँ कि केही मान्छेहरू उतै छोडेर आउँछौँ कि के गर्छौँ? त्यहाँ जाने साथीहरूले के गर्नु पर्यो भने त्यो चाहिँ के अरे काउन्सिलको चाहिँ अध्यक्षसँग भेट्नु पऱ्यो र नेपालको समस्या बताउनु पऱ्यो। यो समितिमा नेपालको मान्छे पनि हुनु पऱ्यो, विभिन्न टेक्निकल समितिमा नेपालको मान्छे पनि हुनु पऱ्यो। बायोडाइभर्सिटी बचाउने कुरा होला, क्लाइमेट चेन्जको कुराकानी होला, त्यसमा नेपालको यो चाहिँ स्ट्याटस भन्ने कुरा बताउनु पऱ्यो उनीहरूलाई। त्यो क्लाइमेट चेन्ज सबभन्दा नेपालमा भन्ने नेपाल कम्युनिटी भनेको आदिवासी हो भन्ने कुरो उनीहरूलाई भन्न सक्नु पऱ्यो। त्यो क्लाइमेट चेन्जको फन्ड आउँछ हामीलाई त्यसको आधारमा भन्दाखेरि, त्यसरी त्यसमा चाहिँ त्यहाँ चाहिँ हामी लबी गर्न सक्नु पऱ्यो, भाग लिएर मात्रै आउने होइन। पर्मानेन्ट फोरमको अध्यक्ष, पर्मानेन्ट फोरमको चाहिँ तपाईँको उपाध्यक्ष, त्यसको मेम्बर सदस्यहरू सबैसँग भेटेर त्यो कुराकानी गर्नु पऱ्यो। हाम्रो यहाँको समस्याहरूको प्याकेज लिएर जाने, यो छ, जलवायु परिवर्तनको यो समस्या छ हाम्रो, त्यसले गर्दाखेरि चाहिँ यस्तै वर्षौँ बाढी पहिरो आउँछ, त्यसमा सबै आदिवासीहरूको चाहिँ थलो सबै ध्वस्त भइसक्यो। त्यस कारण त्यसको बचाउनलाई के गर्ने भनेर चाहिँ भन्नुपर्छ। त्यसमा चाहिँ क्लाइमेट फन्ड चाहिँ पैसा आउनसक्छ हामीलाई, यस्तो धेरै छ क्या। त्यस कारणले चाहिँ गर्दाखेरि चाहिँ यस्तो चिजहरू चाहिँ हामीले त्यहाँ लोबिङ चाहिँ दरो गर्नु पऱ्यो। मैले लोबिङ दरो गर्दाखेरि धेरै कुरा के हुन्छ भने म एउटा उदाहरण मात्रै भन्छु। म अस्ति चाहिँ आइटियू भनेको इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको चाहिँ हाई लेभल मिटिङमा म गएको थिएँ जेनेभा। संसारको चाहिँ तपाईँको 170-80 देशका प्रतिनिधि त्यहाँ आएका थिए। त्यहाँ मैले जे कुरा राखेँ, त्यहाँको चाहिँ महासचिवसँग भेटेँ मैले, त्यसको डाइरेक्टरहरूसँग भेटेँ मैले, विभिन्न देशको मन्त्रीहरूसँग भेटेँ मैले, अहिलेको अध्यक्ष मन्त्रीसँग देशको मन्त्रीसँग नै भेटेँ र उनीहरूले हाम्रो कुरा राख्यौँ। हामीले मन्त्री स्तरीय बैठकमा यो कुरा राखेपछि अहिले संयुक्त राष्ट्रसङ्घको त्यो आइटियूको चाहिँ प्रस्तावमा संयुक्त राष्ट्रसङ्घभित्रको G77 भन्छौँ नि हामी, ग्रुप अफ 77, त्यसमा चाहिँ विकासशील राष्ट्रहरूको 134 देशको एउटा ग्रुप छ। अब एलडिसीबाट हामी त विकासशील देशमा गइसक्यौँ, ग्रुप अफ 77मा गइसक्यौँ। त्यसले नेपालको लागि के गर्ने त, यो डिजिटल डिभाइड कसरी चाहिँ अन्त्य गर्ने, या चाहिँ तपाईँहरूको नेपालको हिमाली क्षेत्रमा पहाडी क्षेत्रमा डेटा सेन्टरहरू बनाउन योग्य छ भने त्यसको चाहिँ कसरी चाहिँ सहयोग गर्ने होइन, सबै घरमा चाहिँ टेलिकम या चाहिँ इन्टरनेट पुर्याउने कुरा कसरी गर्ने, यो सबै कुराहरू चाहिँ मैले त्यहाँ राखेको छु क्या। त्यस कारणले गर्दाखेरि उनीहरूले त्यो कुरामा चाहिँ अहिले चाहिँ हामीलाई रेस्पोन्स गरिराखेर अब डिसेम्बरमा हुने चाहिँ यसको चाहिँ मिटिङमा चाहिँ तिमी आउनुपर्छ भनेर मलाई भनेको छ र नेपाली देशबाट धेरै उपलब्धिहरू हासिल गर्न सक्ने सम्भावना देखेका छौँ। हामीले नेपालको 35वटा चाहिँ हाई स्कुलहरूमा चाहिँ आइसिटी ल्याब खोल्नु पऱ्यो। हामीले डिजिटल चाहिँ लिटरेसी क्याम्पेन चलाउँदैछौँ नेपालमा। त्यो 35वटा चाहिँ हाई स्कुलमा चलाउने कुरा हाम्रो बुद्धभित्र छैन। तपाईँले त्यसमा चाहिँ टेक्निकल सहयोग दिनु पऱ्यो, तपाईँले इकोनोमिक र फिनान्सियल सहयोग गर्नु पऱ्यो भनेर भनेको छु मैले। त्यसमा पनि उनीहरूले सहयोग जनाएको छ। नेपालको आफ्नै सेटेलाइट हुनु पऱ्यो। हाम्रो सेटेलाइट भयो भने त्यसको चाहिँ छुट्टै चाहिँ आफ्नै सेटेलाइट भयो भने कमर्सियल सेटेलाइट भयो भने त्यसको महत्त्व छ। त्यो सेटेलाइट बनाउँदाखेरिको अर्बिटल स्लट भन्छ, त्यो
त्यो भनेको चाहिँ हाम्रो सेटेलाइट उपभूबाट घुम्दाखेरि जुन चाहिँ ठाउँमा घुम्नुपर्ने हो हाम्रो अक्षांश र देशान्तरभित्र घुम्नु पऱ्यो त्यो। तर अहिले चाहिँ हाम्रो अक्षांश र देशान्तरभन्दा बाहिर छ, त्यो 60% बाहिर चाहिँ घुम्ने ठाउँमा स्लट दिएको छ हामीलाई। स्लट चाहिँ हाम्रो देशको चाहिँ के अरे अक्षांश र देशान्तर मिलाएर दिनुपर्यो अर्बिटल स्लट भनेर मैले महासचिवसँग भनेको छु। त्यसको टेक्निकल डाइरेक्टरसँग भन्दाखेरि उनीहरूले चाहिँ तपाईँले चिठी पठाउनुहोस्, चिठी तपाईँहरूको आइसकेको छ, हामी यो चाँडै निर्णय गरेर पठाइदिन्छौँ भन्छ। त्यसो भएपछि त हाम्रो आफ्नै भूग्रह चाहिँ खोल्ने कुरामा झन् सजिलो हुन्छ। त्यसैले इन्टरनेसनल फोरमहरूमा हामी भाग लिँदाखेरि आफ्नो समस्याहरू राम्रोसँग भन्न सक्नुपर्छ र उनीहरूलाई आकर्षण गर्न सक्नुपर्छ। त्यसो भने हामीलाई धेरै चाहिँ आर्थिक नैतिक के अरे तपाईँको यो प्राविधिक सहयोगहरू प्राप्त हुन सक्दछ। त्यो कुरामा पनि तपाईँको नेपाल आदिवासी जनजाति महासङ्घ, त्यस्तै गरेर चाहिँ तपाईँ नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र नेपाल आदिवासी जनजाति आयोगले पनि त्यो कुरोमा ध्यान दियोस्, ध्यान जाओस् र नेपालको आदिवासी जनजातिहरूले, नेपाल सरकारले, नेपालको यो चाहिँ यी संस्थानहरूले महत्त्वपूर्ण चाहिँ उपलब्धि हासिल गर्न सक्छ, सहयोग प्राप्त गर्न सक्छ भन्ने कुरा मैले यहाँलाई चाहिँ निवेदन गरेको। त्यो कामको लागि म यो तीनवटै संस्थासँग चाहिँ अनुरोध गर्न चाहन्छु। र अन्तिममा फेरि पनि यो नेपाल आदिवासी जनजाति विश्व आदिवासी जनजाति दिवसको उपलक्ष्यमा हामीले त आदिवासीको ठाउँमा चाहिँ जनजाति पनि किन थपेको भने पहिला हाम्रो महासङ्घ त नेपाल जनजाति महासङ्घ हो। सुरेशजी पहिले त्यसको महासचिव हुँदाखेरि त्यतिखेर आदिवासीको धेरै कुरो उठेका थिएन। हामी जनजाति भन्थ्यौँ, सेता मौराली भन्थ्यौँ। त्यही आधारमा चाहिँ नेपालमा चाहिँ मतवाली जति सबै चाहिँ जनजाति हो, जनजातिको संगठन चाहियो भनेर चाहिँ चाहिएकै थियो, त्यो भनेर गरेका थियौँ। तर समयक्रममा आउँदाखेरि त्यो त आदिवासीको सवाल रहेछ। त्यसैले आदिवासी राख्यौँ हामीले, त्यो महत्त्वपूर्ण विषय थियो। संयुक्त राष्ट्रसङ्घले पनि इन्डिजिनियस पिपुल भन्यो होइन, पिपुल्स भन्यो। अब नेसनालिटी भनेको चाहिँ अब चाइनिजहरूले चाहिँ नेसनल माइनोरिटी भन्छ, त्यहाँको अल्पसङ्ख्यकहरूलाई, त्यहाँ हाललाई चाहिँ नेसनालिटी भन्छ। उनीहरूले चाहिँ त्यहाँ चाहिँ जनजाति भनौँ, हामीले चाहिँ संसारमा सबै ठाउँमा आदिवासी भनौँ। हाम्रो नेपालमा चाहिँ विकासको क्रमको चरण गर्दाखेरि जनजाति पनि छन्, उनीहरू आदिवासी पनि हुन्। जो आदिवासी हुन् तिनीहरू, जो आदिवासी उनीहरू जनजाति हुन्, जो जनजाति हुन् तिनीहरू चाहिँ आदिवासी पनि हुन् भन्ने चाहिँ नेपालमा त्यो चाहिँ कुरा मिलाएर हामीले नेपाल आदिवासी जनजाति भनेको। त्यसैले विश्व आदिवासी दिवस मनाउँदाखेरि नेपालको आदिवासी जनजातिहरूले मनाउने गरेको कारण त्यो भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्छ होला। यति कुरा राखेर फेरि पनि तपाईँहरू सबैलाई म आगामी दिन सुखमय रहोस्, हामीले प्रगति गर्दै जान सकौँ, हाम्रो एकता चाहिँ जुन चाहिँ अहिले काम गरेको छ त्यो काम जोड्न चाहन्छु। अघि अध्यक्षले एउटा कुरा भन्नुभएको छ, साँच्चै जाँदै अहिले नेपाल आदिवासी जनजाति महासङ्घको आजसम्म हाम्रो कार्यालय छैन। धेरै चाहिँ के अरे घटक सङ्घहरूको कार्यालय भइसक्यो, हाम्रो महासङ्घकै कार्यालय छैन। त्यो महासङ्घको कार्यालय चाहिँ ढुङ्गेहट्टामा 24 आनाको जग्गा प्राप्त गरेर चाहिँ प्रदेश सरकारले बहादुर सिंह लामाजी हुँदाखेरि 3 करोड दिएछ भनेको छ। तपाईँले मैले उहाँलाई के अनुरोध गर्छु भने तपाईँले प्रोजेक्ट बनाउनु पऱ्यो, प्रधानमन्त्रीमा जानु पऱ्यो। म पनि तपाईँसँग जान्छु र नेपाल सरकारले हाम्रो बजेट आइसक्यो, उनीहरूले बजेट चाहिँ अहिले चाहिँ तत्काल चाहिँ कुनै मन्त्रीले दिन सक्ने परिस्थिति छैन। त्यो क्याबिनेटले निर्णय गर्नुपर्छ होला। क्याबिनेटले निर्णय गर्दाखेरि प्रधानमन्त्रीको चाहिँ निर्णय चाहिन्छ, निर्देशन चाहिन्छ। त्यसको लागि प्रधानमन्त्रीसँग जाउँ र थप चाहिँ त्यो भवन चाहिँ 3 करोडले त पुग्दैन, हाम्रो त प्रारम्भ मात्रै होला। त्यस कारणले चाहिँ अहिलेलाई कति दिन सकिन्छ, 5 करोड 10 करोड त्यो चाहिँ प्राप्त गर्ने कुरामा म चाहिँ सहयोग गर्न चाहन्छु। त्यसमा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले पनि एउटा पहल लियोस् र हामी सबै मिलेर यो कामको लागि गरौँ र यसमा चाहिँ हाम्रो प्रधानमन्त्रीलाई कन्भिन्स गरेर यो ठाउँमा जान सक्यो भने हाम्रो ठुलो उपलब्धि हुन्छ र ग्यालेन्जीलाई चाहिँ पनि उहाँको पालामा यति काम गरियो भन्ने कुरा एउटा माइलेज प्राप्त हुन्छ उहाँलाई पनि। यो कुरालाई पनि म उहाँलाई चाहिँ अग्रिम शुभकामना दिएर यो सहयोगको चाहिँ लागि म तयार गरेँ। हामी सबैलाई अनुरोध गरेर मेरो कन्थाइ टुङ्गाउँछु। धन्यवाद। नीति 365 निरन्तर तपाईसँगै।